नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, आज हामी साहित्यको डबली कार्यक्रमको 61औं श्रृङ्खला लिएर हिजो अस्ति जसरी नै उपस्थित भइसकेका छौँ। आज पनि म सर्जकहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले म शब्दले यति बेला काठमाडौँमा छु। हजुर, तनहुँमा जन्मिएर काठमाडौँमा आई आफ्नो जीवनयापन गरिरहनुभएका नेपालका एक शक्तिशाली सर्जक राम विनय, जसको खास नाम रामकुमार श्रेष्ठ। हजुर, दाजु राम विनयको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। उहाँले कृषि विकास ब्याङ्कमा 25 वर्षसम्म सेवा गरेर अहिले स्वावलम्बन वित्तीय संस्थाको अध्यक्षको हैसियतले काम गरिरहनु भएको छ। साहित्य सन्ध्या कार्यक्रम काठमाडौँको एक महत्त्वपूर्ण र लोकप्रिय कार्यक्रम हो। त्यसको 2054 सालदेखि हालसम्म अनवरत रूपमा निरन्तर रूपमा त्यसको अध्यक्ष रही आउनु भएको छ राम विनय। जनसाहित्य लेखक सङ्घ नेपालको संयोजकको रूपमा रहनुभएका राम विनयको कविता सङ्ग्रहहरू 3वटा, कथा सङ्ग्रह 1 र नियात्रा 2वटा गरी 6वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। आज म उनै राम विनयको मान्छे र बाटो कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। मान्छे हिँड्छ बाटो बन्छ, मान्छे हिँड्छ बाटो बन्छ, बाटो लम्किन्छ मान्छेको हाँक बन्छ, बाटो पाताल पुग्छ गहिरो धरातलसम्म छाउँछ, उच्च शिखरतिर लम्किने बाटा अनन्त हुन्छन्, तर छोटोमा बाटा मात्र 2वटा हुन्छन्, अग्रगति र अधोगतिको बाटो। मानिसले समाउने बाटो मानिसको सुझबुझमा भर पर्ने बाटो, मानिसले समाउने बाटो मानिसको सुझबुझमा भर पर्ने बाटो, मान्छे र बाटो पानी र जीवन निरन्तर चलिरहने, आगो भएर निरन्तर बलिरहने। यो बाटामा को हिँड्छ? यो बाटामा को हिँड्छ? बाटोलाई केही अर्थ लाग्दैन। मान्छेले कुन बाटो रोज्ने विशेष अर्थ लाग्छ। हिँडिरहने मान्छेहरू भेट भइरहन्छ एउटै बाटोमा लाग्नेहरू, छुट्टिन्छन् मान्छे अलग बाटो लाग्नेहरू। मान्छे इतिहास बन्छ, मान्छे इतिहास बन्छ, मान्छे सार्थक इतिहास बनाउँछ। बाटो इतिहास बन्छ, मान्छे इतिहासको पात्र बन्छ। मान्छे आइरहन्छ गइरहन्छ, बाटो भने रहिरहन्छ। बाटो कहिले मूर्छित हुन्छ, पहिरोमा परेर, बाढीमा बगेर, भूकम्पमा हल्लिएर, चिरा परेर अचेत बन्छ। तर मान्छेले छुना साथ बाटो फेरि बौरिन्छ, फेरि पनि दरो रूपमा उठिरहन्छ, आफ्नो स्वरूपमा जागिरहन्छ, मान्छेलाई आमन्त्रण गरिरहन्छ, निरन्तर हिँडेर जीवन सार्थक पार्न आह्वान गरिरहन्छ। बाटो नदीको प्रवाह भएर लहरिरहने, जीवनको ऊर्जा भएर प्रज्वलित भइरहने, निरन्तर अगाडि बढिरहने मान्छे र बाटो, निरन्तर अगाडि बढिरहने मान्छे र बाटो, गाढा सम्बन्धमा गाँसिएर निरन्तर चलिरहने, बिर्सन नसकिने मात्र यति हो। यो कसरी चलाउने आपसी स्पर्शमा महसुस गर्दै, जीवन मरणको बाटामा सचेत बन्दै बढिरहने जीवनको बाटामा मान्छे र बाटो, बढिरहने जीवनको बाटामा मान्छे र बाटो। हजुर, यसरी मैले दाजु राम विनयको कविता मान्छे र बाटो यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले इटरीमा छु। इटरीमा रहेर साहित्य साधना गरिरहनुहुने, अनवरत रूपमा साहित्य साधनामा तल्लीन रहनु भएकी स्रष्टा राधा भट्टराईको एउटा गजल म यहाँहरूसम्म सुनाउँदैछु। सुनको दियो बाले पनि उज्यालो त बाती छर्छ, मनको कुरा कसलाई भन्ने निर्णय त दिलले गर्छ। भोलि कसले देखेको छ सङ्ख्या मात्र हुने हौ कि, भोलि कसले देखेको छ सङ्ख्या मात्र हुने हौ कि, पर्दा नहोस् घात नहोस् यति भए जीवन टर्छ। सुनको दियो बाले पनि उज्यालो त बाती छर्छ। फेद्न टुप्पो प्रश्न सोध्ने गर्छन् यहाँ लाज पचाई, फेद्न टुप्पो प्रश्न सोध्ने गर्छन् यहाँ लाज पचाई। हर प्रश्न जवाफ दिन कसले भन्छ मलाई कर छ,
मनको कुरा कसलाई भन्ने निर्णय त दिलले गर्छ। बुबा आमा भन्नुहुन्छ सागर झैँ शान्त हुनु, बुबा आमा भन्नुहुन्छ सागर झैँ शान्त हुनु, तर उसको एकै छालले लाखौँ लाख जीव मर्छ। मनको कुरा कसलाई भन्ने निर्णय त दिलले गर्छ। म गजलकार राधा भट्टराईको अन्तिम शेरमा छु। ईश्वरको सबैभन्दा सुन्दर सृष्टि तिमी आफै, ईश्वरको सबैभन्दा सुन्दर सृष्टि तिमी आफै, रनी भोग सकिएपछि एक दिन फिर्नु पर्छ। सुनको दियो बाले पनि उज्यालो त बाती छर्छ। मनको कुरा कसलाई भन्ने निर्णय त दिलले गर्छ। आहा, कति आनन्दको गजल मैले वाचन गर्न पाएँ। राधा भट्टराईको गजल थियो यो। म यति बेला शब्दले बेलायतमा छु। हजुर, खोटाङमा जन्मिएर हाल बेलायतमा बसोबास गरिरहनुभएका देवेन्द्र खेरेस, कवि देवेन्द्र खेरेसको एउटा कविता, एउटा शक्तिशाली कविता मैले यहाँहरूसम्म लिएर आएको छु। उहाँ अहिले सपरिवार बेलायतमा बसोबास गरिरहनु भएको छ। हङकङमा 12 वर्ष बसोबास गर्नुभयो र अहिले बेलायतमा बसोबास गरिरहेको उहाँको समय उस्तै 12 वर्ष भएको छ। उहाँले सुन्दरीको बयान र नदी किनारा भन्ने कृति 2065 सालमा प्रकाशन गर्नुभयो। उहाँले त्यसमा किराँती मिथकको प्रयोग र प्रचलन गराउने कोसिस गर्नुभएको छ। त्यसै गरिकन 2075 सालमा कोलम्बस यात्रा नामको डायस्पोरिक चेतनाले युक्त कृति प्रकाशन गर्नुभएको छ। कृति समीक्षामा ज्यादै रुचि राख्नुहुने देवेन्द्र खेरेस 2027 सालमा जन्मिनु भएको। म उहाँको कविता एभन नदी बग्न चाहन्छु वाचन गर्छु। जब एभन नदीको कुरा आउँछ म शेक्सपियरलाई सम्झिने गर्छु। शेक्सपियर संसारका सबभन्दा ठुला नाटककार, जसको बाल्यकालको कुरा सम्झिने हो भने उहाँ चाहिँ एभन नदीको किनारमा गएर त्यो नदीको पानीमा साना साना ढुङ्गाहरू हालेर तरङ्ग उत्पन्न गर्नुहुन्थ्यो रे। उहाँको यो इतिहासले एकदम धेरै पगाल्ने गर्छ हामी नाट्य क्षेत्रमा लागेका मान्छेहरूलाई। म एभन नदी बग्न चाहन्छु देवेन्द्र खेरेसको कविता यहाँहरूसम्म पुर्याउँछु। एभन नदी आस्थाको धरोहर बग्छ, एभन नदी आस्थाको धरोहर बग्छ, बस्नेको लागि सहारा, जानेहरूको लागि गोरेटो। नदीसँगै बगेर जानेहरू कहाँ कहाँ पुगे होलान्, छालले हानेर गएको ढिस्को उही हो, वारी र पारीको किनारा साँची। एभन नदी आस्थाको धरोहर बग्छ, बस्नेको लागि सहारा, जानेहरूको लागि गोरेटो। नदीसँगै बगेर जानेहरू कहाँ कहाँ पुगे होलान्, छालले हानेर गएको ढिस्को उही हो, वारी र पारीको किनारा साँची। नदी किनारमा उभिएको भिक्टोरियन बार, नदी किनारमा उभिएको भिक्टोरियन बार समयको रमिता हेर्नमा सधैँ व्यस्त छ। आउने र जानेहरूको हुलमा हराउनुको आनन्द उसलाई मात्र थाहा हुन्छ, जो हिजोदेखि आजसम्म त्यही छ। बारका कामदारहरू बदली भए, बारका कामदारहरू बदली भए, मालिकहरू बदली भए, तर कुर्सी टेबुल र बेन्चहरू बदली भएका छैनन्। कफी बियर र व्हिस्कीको स्वाद पनि उस्तै छ। पहिले त्यही बारमा बसेर शेक्सपियरले घन्टौँसम्म रोमियो र जुलियट मञ्चन गर्ने गर्थे। पहिले त्यही बारमा बसेर शेक्सपियरले घन्टौँसम्म रोमियो र जुलियट मञ्चन गर्ने गर्थे। त्यही टेबलको व्हिस्कीले मातेर चर्चिल पटक पटक युद्धको भाषा बोल्ने गर्थे र त्यही बेन्चमा ह्यारी पोटर लेखेर जेके रोलिङ चर्चाको शिखर उक्लिएका थिए। अहिले त्यहाँ आउँदैनन् शेक्सपियर, आउँदैन चर्चिल, चर्चाको शिखर चुमेर अन्तै सरेको छ जेके रोलिङ। अस्ति भर्खर मात्र डानियल स्मिथ र उसका एक हुल साथीहरू ग्रीष्मकालीन जाडो छल्न आएका थिए। उनीहरूले 1 दर्जन बियर सिध्याए, 1 बट्टा चुरोटको धुवाँ उडाएर गए। एभन नदी विल्टसायर भ्यालीको काखमा हिउँदभरि झोक्राएर बग्दछ र वर्षायाममा रमाउँदै बग्दछ। नदीको नियति बग्नु रहेछ। म एभन नदी बग्न चाहन्छु।
नदीको नियति बग्नु रहेछ, म एभन नदी बग्न चाहन्छु। हजुर, खूब आनन्द लाग्ने कविता एभन नदी बग्न चाहन्छु, स्रष्टा देवेन्द्र खेरेसको कविता मैले यहाँहरूसम्म पुर्याएँ। मसँग एउटा मुक्तक छ यति बेला, र म शब्दले विराटनगरमा छु। एक सृजनशील बौद्धिक व्यक्तित्व कवि दाजु चुडामणि नेपाल अकिञ्चनको मुक्तक म आज यहाँहरूसम्म पुर्याउँदैछु। सिमानाको चौघेरोमा रहेका जनता हामी त्रासले बाँचेका छौँ, जन्मभूमि टेक्न उत्साहित नागरिक अल्प आशले बाँचेका छौँ। सिमानाको चौघेरामा रहेका जनता हामी त्रासले बाँचेका छौँ, जन्मभूमि टेक्न उत्साहित नागरिक अल्प आशले बाँचेका छौँ। सबै गुमाएपछि मान्छेमा त्रास सास र आश मात्र बच्दा रहेछन्, अकिञ्चन भइयो कठैबरा, अब त श्वास प्रश्वासले बाँचेका छौँ। बहुत सुन्दर मुक्तक सुनाइरहँदा यसै प्रसङ्गमा म मेरा आदरणीय गुरु कृष्ण बस्तीलाई जोड्न चाहन्छु। चुडामणि नेपालको यो मुक्तकलाई गुरु कृष्ण बस्तीले जवाफ दिनुभएको छ, त्यो जवाफ म यहाँहरूलाई सुनाउन चाहन्छु। पाप चिताउनेहरूको मन कहिल्यै कञ्चन हुँदैन, पारदर्शीको कर्ममा झुटो नाटकको मञ्चन हुँदैन। पाप चिताउनेहरूको मन कहिल्यै कञ्चन हुँदैन, पारदर्शीको कर्ममा झुटो नाटकको मञ्चन हुँदैन। ओ कवि हो, आफ्नो कर्म अनुसारको नाम राख, देशभक्तिको चुडामणि कहिल्यै अकिञ्चन हुँदैन। हजुर, म पुलकित भएँ। कम्तीमा मैले गुरु कृष्ण बस्ती र मेरो प्रिय दाजु चुडामणि नेपाललाई साहित्यको डबलीमा सँगसँगै जोड्न पाएँ, खुसी लागेको छ। म शब्दले यति बेला गोर्खामा जन्मिनु भएका शक्तिशाली कवि, अनुवादको क्षेत्रमा त झन् उहाँको अत्यन्तै ठुलो वर्चस्व छ, जनक कार्की। जनक कार्कीको एउटा कविता अवसरवादी यहाँहरूसम्म पुर्याउन चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ अवसरवादी। कतैबाट पवनले उडाएर ल्यायो फुलको बीज, कतैबाट पवनले उडाएर ल्यायो फुलको बीज, अवतरण भयो माटोका कणहरूमा, प्रेम त्यति बेला नै झ्याङ्गियो। कतैबाट पवनले उडाएर ल्यायो फुलको बीज, अवतरण भयो माटोका कणहरूमा, प्रेम त्यति बेला नै झाङ्गियो। लावारिस बीज र व्यवस्थाका माटो बीज, अनि उठे सुन्दर फुलहरू, सुवासित भयो रङ्गीन भयो। प्रेम कति सुन्दर हुन्छ, फुल कति सहनशील छ, कसैले बेचिदियो चुपचाप। फुल कति सहनशील छ, कसैले बेचिदियो चुपचाप, कसैले प्रेम प्रस्तावमा चढाइदियो चुपचाप, शुभकामना टक्र्याइदियो चुपचाप, श्रद्धाञ्जलीमा समर्पित भयो चुपचाप, ईश्वरलाई रङ्गाइदियो चुपचाप, कसैलाई आफ्नो मूल्य मागेन। प्रेम कति शालीन हुन्छ, जब समयको नियमले ओइलिएर कुरूप बन्छ फुल, प्रेमीहरूको स्वभाव परिवर्तन हुन्छ, मिल्काइन्छन् कुनै डम्पिङ साइटमा, फुल केही भन्दैन। प्रेम कति निमुखो हुन्छ, फोहोरसँग मिसिएको मृतक फुलले फेरि जन्माउँछ नयाँ बीज, सिर्जना गर्छ नयाँ फुल, दुर्गन्धित फोहोरका रासहरूमा फेरि मग बास्ना, अनि सुन्दर दृश्य प्रकट हुन्छ। प्रेम कहिले गुनासो गर्दैन, कति करुणामयी हुन्छ, कहिले आफ्नो स्वभाव परिवर्तन नगर्ने सुन्दर फुल र प्रेम। तर प्रेमी भने अवसरवादी हुन्छन्, आफैले कूडादानमा फालेको डङ्गुर आज फुलेपछि फेरि हत्या गर्न आइपुग्छ निर्लज्ज भएर। प्रेम कति स्वाभाविक छ र प्रेमी कति अस्वाभाविक छ। वाह, कति शक्तिशाली कविता वाचन गर्न पाएँ मैले साहित्यको डबली कार्यक्रममा। प्रिय जनकजी सलाम। मसँग एउटा मुक्तक छ। विराटनगरमा रहेर अत्यन्तै राम्रोसँग साहित्य साधना गरिरहनुभएका मेरा प्रिय मित्र लक्ष्मीनारायण जोशीको एउटा मुक्तक म यहाँहरूसम्म पुर्याउन चाहन्छु। घर पनि छैन हजुर, भर पनि छैन हजुर, घर पनि छैन हजुर, भर पनि छैन हजुर, महामारीले लाने नै भएपछि डर पनि छैन हजुर। यसरी मैले लक्ष्मीनारायण जोशीको मुक्तक यहाँहरूसम्म पुर्याएँ र म अब शब्दले कथाका हिसाबले, कथात्मकताका हिसाबले लिम्पियाधुरातिर जान चाहन्छु, जसलाई विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी कवि बहिनी
लक्ष्मी चौधरी युग्मीले सम्बोधन गर्नुभएको छ। उहाँको कविताको शीर्षक रहेको छ हाम्रो हो। म हाम्रो हो कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। लिम्पियाधुरादेखि टिङ्कर भन्ज्याङसम्म, लिम्पियाधुरादेखि टिङ्कर भन्ज्याङसम्म हाम्रो नेपाल भूमि हो। बीचको जल जमिन र जङ्गल हाम्रो हो। 335 वर्ग किलोमिटरको सम्पूर्ण हाम्रो हो। महाकाली पारी हो हाम्रो सिमाना, महाकाली पारी हो हाम्रो सिमाना। लिम्पियाधुरालाई मुहान बनाएर कुदिरहेछ। लिपु नदी त झन् नेपाल आमाकै गर्भमा छ। कसले भन्छ यसलाई सिमाना? महाकाली हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। हाम्रो हो पार्वती कुण्ड र कुटी, नाभि गुन्जी पनि हाम्रै हो। काला पानी हाम्रो छातीमा छ। लिपु नदी र लिपु लेक हाम्रो हो। वीरताको इतिहास छ हाम्रो, वीरताको इतिहास छ हाम्रो। खबरदार कसैले हामीतिर फर्किएर आँखा नगाडे हुन्छ। वीरताको इतिहास छ हाम्रो। खबरदार कसैले हामीतिर फर्किएर आँखा नगाडे हुन्छ। हजुर, अत्यन्तै देशभक्तिपूर्ण धारमा लेखिएको कविता हाम्रो हो, लक्ष्मी चौधरी युग्मीको कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, यहाँहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। कार्यक्रम साहित्यको डबली कस्तो भइरहेको छ, यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै आज हामी 61औं अङ्क पनि बिताइसकेका छौँ। यहाँका सुन्दर सिर्जनाहरू म भोलि र आउँदा दिनहरूमा वाचन गर्ने नै छु। आजलाई भने कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईसहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।